आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल टिभी र म विवश बुढाथोकी तपाईँको माझमा रहेको छु। आज म तपाईँको माझमा एउटा खास भिडियो लिएर उपस्थित भइसकेको छु। के भन्दाखेरि यो भारतीय मिडियाबाट हामीले प्राप्त गरेको समाचार हो। भारतीय एक मिडियामा अनलाइन पत्रिकामा चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सिर्फ सत्ता हासिल करना भाजपा का लक्ष्य नहीं, देश को बड़ा बनाना है प्राथमिकता पीएम मोदी भनेर यो लेखिएको छ। नरेन्द्र मोदीको कुरालाई यहाँ छापिएको छ। त्यसैले एकैछिन यो हिन्दीमै लेखेको छ, त्यसैले हामी हिन्दीमै पढ्ने अनुमति माग्छौँ। त्यसपछि केही कुराहरू तपाईँको माझमा प्रस्तुत गरौँला है त। प्रधानमंत्री मोदी ने कहा कि भाजपा का लक्ष्य केवल सत्ता हासिल करना नहीं, बल्कि उसकी प्राथमिकता देश के लिए बड़ा काम करना और देश को बड़ा बनाना है। इन्डियालाई अझै ठुलो बनाउनु पर्यो रे मोदीको लक्ष्य रे। मोदीको लक्ष्य सरकारमा बस्ने मात्र होइन कि यो भारतलाई अझै ठुलो बडा देश बनाउनु पर्ने छ भनेर मोदीले भन्यो। त्यसको साथसाथै अरू न्युजहरू पनि म पढ्दै जान्छु। प्रधानमन्त्री नरेन्द्र मोदी ने कहा कि भाजपा का लक्ष्य केवल सत्ता हासिल करना नहीं, बल्कि उसकी प्राथमिकता देश के लिए बड़ा काम करना और देश को बड़ा बनाना है। उन्होंने कहा कि इसे ही ध्यान में रखते हुए भाजपा को अपने संगठन का विस्तार करना चाहिए। मतलब यो अस्ति पनि आएको थियो यस्तै खालको न्युज। तत्कालीन भाजपाका तत्कालीन अध्यक्ष अमित शाहलाई उद्धृत गर्दै त्रिपुराका मुख्यमन्त्री विप्लव कुमार देवले बोलेको तपाईँको माझमा हामीले भिडियो पनि प्रस्तुत गरेका थियौँ। र उनीहरूले नेपाल र श्रीलङ्का लगायत अन्य छिमेकी मुलुक अथवा त्यो पनि उनीहरूको प्रभाव पर्ने मुलुकहरूमा भाजपाको सङ्गठन विस्तार गरेर उनीहरूले भाजपाको सरकार चलाउन चाहन्छन् त्यो देशमा पनि। मतलब उनीहरूले ती देशहरूलाई आफ्नो प्रान्तभित्र गाप्न चाहन्छन् अथवा आफ्नो प्रान्त बनाउन चाहन्छन्। त्यसैले हामी सम्पूर्ण नेपालीहरू सचेत हुनुपर्ने आजको आवश्यकता हो। अब हामी फेरि यी न्युज पढ्दै गइराखेका छौँ। राजधानी स्थित एनडीएमसी कन्वेंशन सेंटर में भाजपा के राष्ट्रीय पदाधिकारियों की बैठक को संबोधित करते हुए प्रधानमंत्री ने ये बातें कही। इसकी जानकारी भाजपा महासचिव भूपेंद्र यादव ने एक संवाददाता सम्मेलन में दी थी। यादव के अनुसार प्रधानमंत्री ने अपने संबोधन में कहा, भाजपा का जो मिशन है, भाजपा का संगठन है, यह केवल सत्ता प्राप्त करने के लिए नहीं है, बल्कि उसके लिए प्राथमिकता देश के लिए बड़ा कार्य करना है और देश को बड़ा बनाना चाहता है। मोदी ने कहा कि भाजपा संगठन को भी उसकी हिसाब से अपनी गुणवत्ता में विकास करना चाहिए। खासमा यो न्युज खासै मलाई त्यति पढ्न पनि आएन, हिन्दी भाषाको भएको कारणले गर्दाखेरि। तर उनीहरूको लक्ष्य भनेको के भन्दाखेरि उनीहरूले भाजपालाई भारतमा मात्र होइन, भारतका विभिन्न राज्यहरूमा मात्र होइन, नेपाल श्रीलङ्का लगायतका आफ्नो जुन प्रभाव पर्छ, उनीहरूले इन्डियाले जुन जुन देशहरूलाई प्रभाव पार्न सक्छ ती देशहरूमा यी सत्ताहरू विस्तार गर्ने भनेर एउटा तिनीहरूको नीति रहेको छ। र विशेष गरेर त श्रीलङ्का र नेपालमा उनीहरूले सत्ता विस्तार गर्न चाहन्छन्। यसको मतलब तिनीहरूले नेपाल र श्रीलङ्कालाई भारतमै गाप्न चाहन्छन् भन्ने पुरा रहस्य खुलेको छ। उनीहरूको एउटा भित्री रहस्य खुलेको छ। त्यसैले अब हामी नेपालीहरू आगामी दिनमा कुन तरिकाले अगाडि बढ्ने हामी सम्पूर्ण नेपालीले एकपटक सोच्नै पर्ने बेला भइसकेको छ। यो गम्भीर कुरा हो, निकै आपत्तिजनक कुरा हो। एउटा सार्वभौम सत्ता सम्पन्न र अझ कुरै गर्दाखेरि त्योभन्दा पनि कयौँ वर्ष जेठो यो नेपाललाई उसले किन खान चाहन्छ त? हामी सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्ने आवश्यकता आजको दिनमा रहिआएको छ र यी कुराहरूको भत्सना गर्नुपर्छ, विरोध गर्नुपर्छ। हामी सम्पूर्ण जति पनि सामाजिक सञ्जाल चलाउँछौँ होइन, सामाजिक सञ्जाल प्रयोग गर्छौँ, फेसबुक, ट्विटर, वाट्सएप, त्यसपछि भाइबर लगायतका इमो मेसेन्जर, सबैमा यी कुराहरू भारत विरोधी कुराहरू लेख्नुहोस् है त। भारतको प्रधानमन्त्रीले सम्म यस्तो भन्न पाइन्छ, भाजपालाई विभिन्न देशमा विस्तार गरेर अथवा भारतलाई
बडा गर्ने काम भाजपाका हे, यो लक्ष्य हे भनेर उसले एउटा त्यहाँको लोकल मिडियालाई भनेको छ भनेपछि त्यसले त पक्कै पनि विस्तार गर्ने भनेको नेपाल र श्रीलङ्कामै हो, अथवा देश ठुलो बनाउने भनेको नेपाल र श्रीलङ्का गाभेर नै हो। त्यसैले भाजपाको लक्ष्य ठिक छैन है अहिलेको परिस्थितिमा। चाहे जुनसुकै विद्वानले, जुनसुकै भारतको पक्षी अथवा भारतीय दलालले जेसुकै भनोस्, तर अहिले भाजपा लगायत भारतीयहरूको चालामाला नेपालमाथि ठिक छैन, गम्भीर हुनुपर्ने अवस्था आइसकेको छ। यो भिडियोलाई सबैले सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यति भन्दै आजको व्यवसायबाट मलाई आज्ञा दिनुहोस्। नमस्कार।